हामी जल तथा मौसम विज्ञान विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। शुक्रबार दिउँसोबाट काठमाडौँ सहित देशैभरका विभिन्न स्थानमा वर्षा भइरहेको छ। चैतको अन्तिम साता यसरी अचानक वर्षा हुनुको कारण के हो? आज हामी यसबारेमा मौसमविद वरुण पौडेलसँग कुराकानी गर्दैछौँ। त भन्दाखेरि अब पश्चिम वायुको प्रभाव पनि रह्यो, साथसाथै हाम्रो चाहिँ यो इन्डियाको भूभागको यो छत्तिसगढ भन्ने भूभागको माथि वायुमण्डलमा चाहिँ हामी अपर एयर यो अपर एयर साइक्लोनिक सर्कुलेसन भन्छौँ है, त्यो सिस्टम पनि मिसियो कि भनौँ न, पश्चिमबाट आउने सिस्टम छ, त्यसले गर्दाखेरि मध्य र पूर्वको क्षेत्रमा अरू बढी चाहिँ बदली भएर अझ बढी चाहिँ पानी पऱ्यो, जसको फलस्वरूप आज बिहानसम्मको डाटाहरू हेर्दाखेरि चाहिँ सबै स्टेसनको हाम्रो 16 स्टेसनमध्ये चाहिँ काठमाडौँ सबभन्दा बढी पानी पऱ्यो, 33 मिलिमिटर पानी परेको छ। त्यस्तै चाहिँ हाम्रो पोखरामा 27 मिलिमिटर, त्यस्तै भैरवमा 12 मिलिमिटर है, यस्तै गर्दा ओखलढुङ्गामा 27, भन्नुभयो त पूर्वमा चाहिँ जाँदै गर्दा चाहिँ के अरे पानी चाहिँ अलिकति पूर्व र मध्य क्षेत्रमा चाहिँ बढी देखिन्छ। त्यस्तै ताप्लेजुङमा चाहिँ हाम्रो 14 मिलिमिटर अनि विराटनगरमा 19 मिलिमिटर पानी परेको छ। यसले गर्दाखेरि देशको अधिकांश भूभागहरूमा यो हाम्रो विन्टर सिद्धिसके पछाडि अब हाम्रो मार्च अप्रिल मे भनेको प्रि मनसुन सिजन, मनसुनभन्दा अगाडि त्यसले गर्दाखेरि प्रि मनसुन एक्टिभिटिज पनि बिस्तारै चाहिँ सुरु भएको चाहिँ यसरी बुझिन्छ, जसको कारणले गर्दाखेरि बेलुका पख हिजो राति पनि धेरै ठाउँमा चाहिँ गड्याङगुडुङसहितको वर्षा भयो होइन, चट्याङसहितको वर्षा, त्यसले चाहिँ एउटा प्रि मनसुनको चाहिँ हाम्रो आवाज त्यो लाउँछ र लोकल हाम्रो स्थानीय चाहिँ वायुको पनि त्यसमा संलग्नता रह्यो र पश्चिम वायुको प्रभाव साथसाथै चाहिँ अपर एयर साइक्लोन सर्कुलेसन जम्मा भएको इन्डियन रिजनमा, जसले गर्दाखेरि हाम्रो अरबी सागरबाट पनि केही मात्रामा मोइस्चरहरू पनि आएको छ, जसको फलस्वरूप देशको अधिकांश भूभागमा पानी परेको अवस्था चाहिँ हो। अब मौसमको अवस्था के रहला आज भोलि पर्सिसम्मको? अब आज चाहिँ विशेष गरेर एकछिन अलिकति बिहानसम्म त पानी परेको अवस्था थियो सबैतिर, अब दिउँसो हुँदै जाने क्रममा चाहिँ पानी चाहिँ केही रोकिन्छ, हिजोको तुलनामा चाहिँ केही कम हुन्छ, पूर्वी क्षेत्रमा त अलिकति पानी पर्छ आज पनि, त्यसले गर्दाखेरि अब यो बादल सम्पूर्ण रूपमा हट्नको लागि चाहिँ हामी भोलि नै कुर्नु पर्ने हुन्छ, भोलि आइतबारदेखि चाहिँ देशको सबै भूभागमा चाहिँ सामान्य मौसम सुधार भएर जान्छ र सफा भएर जान्छ। जस्तो यहाँले प्रि मनसुनको कुरा गर्नुभयो, यो प्रि मनसुन सुरु हुने बेला त अलिक भएको छैन होला कि जस्तो? नर्मली प्रि मनसुन चाहिँ अब सुरु चाहिँ अब हाम्रो चाहिँ नर्मली भयो भन्दा पनि हुन्छ, किन गर्मी सिजन सुरु भइसक्यो, टेम्परेचर पनि 26-27 डिग्री पुगिसक्यो, जबकि 18-19 झरेको टेम्परेचर हो जाडो महिनामा चाहिँ अधिकतम तापक्रम, त्यसले गर्दाखेरि हाम्रो मन्थको हिसाबले पनि भन्दाखेरि चाहिँ अब मार्च अप्रिल हामी मार्चको आज चाहिँ 11 तारिकमा गइसक्यो भन्दाखेरि यो मार्च अप्रिल मे भनेको प्रि मनसुन सिजन नै हो, सुरु भइसकेको अवस्था छ र कहिलेकाहीँ प्रि मनसुन सिजन प्रि मनसुन एक्टिभिटिज चाहिँ हाम्रो त्यसको चाहिँ ऊहरू चाहिँ क्रियाकलापहरू अलिकति चाँडै देखिन थाल्छ, त्यति मात्रै हो। यो प्रि मनसुनको चाहिँ मार्च महिनाको अलिकति सुरुवाती दिनहरूमा नै सुरुवाती हप्ताबाट नै यो प्रि मनसुन एक्टिभिटी सुरु भएको हो। जस्तो यस वर्षको विन्टरमा पानी त्यति परेन, जस्तो अघिल्लो वर्षहरूमा अलिक बढी पानी पर्थ्यो, यसपालि यो पानी कम पर्नुको खास कारण के हो? नर्मली निश्चय पनि अलिकति पानी एक दुई वर्षको लास्ट इयर पनि अलिकति कम पानी परेको, त्योभन्दा अगाडि चाहिँ पानी परेको थियो। अब खासै अब प्रि मनसुन मनसुनको जस्तो धेरै पानी चाहिँ पर्दैन, समग्र चाहिँ हेर्दाखेरि चाहिँ देशभरिको हाम्रो एनुअल साइकल हेर्ने क्रममा चाहिँ यो जाडो महिनामा कम नै पानी पर्ने हो र कुनै कुनै वर्षमा चाहिँ अलिकति बढी पानी देखिन्छ, विशेष गरेर पश्चिम वायुको प्रभाव रहन्छ यसमा, अलिकति टाढाबाट सिस्टम आउनुपर्ने भएको हुनाले अब अलिक त्यति चाहिँ शक्तिशाली मोइस्चर लिएर चाहिँ त्यस्तो हावाहरू आएको हुँदैन, यदि पानी परिहाल्यो भने पनि अब यो उच्च हिमाली भेगहरूमा चाहिँ स्नोफल हिमपातको रूपमा चाहिँ रहने गर्छ यस्तो बेलामा, तर यो काठमाडौँ भनौँ मध्य र पूर्व क्षेत्रमा चाहिँ जुन अगाडि हिजो अस्तिबाट सुरु भएको चाहिँ सिस्टम हो, यसले चाहिँ पानी पऱ्यो, योभन्दा अगाडि चाहिँ त्यति चाहिँ राम्रो पानी परेको अवस्था चाहिँ थिएन, त्यसो भएको हुनाले यो वर्ष पनि विन्टरमा खासै त्यति चाहिँ नर्मल एउटा रेनफल जति हुन्छ हाम्रो एभरेज हामी निकालेका हुन्छौँ, त्यो औसत चाहिँ पानी परेको अवस्था चाहिँ होइन।